सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया हामीलाई सब्सक्राइब गर्नुहोला। पोखरा लेखनाथ 27 को चाहिँ अर्गु बेसीमा उहाँको घर रहेको छ र उहाँसँग हामीले एउटा छुट्टै खालको रमाइलो कुराकानी गर्दैछौँ। कलाको विषयमा कुराकानी गर्दैछौँ। यो नयाँ प्रतिभा हो, सायद हामीले नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्छ, सुनिदिनुपर्छ र नयाँ प्रतिभाहरूले नयाँ स्थान पाउनुपर्छ यस्तो लाग्छ। त्यो भए हिसाबले आज हामी आयुषसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। उहाँको आफ्नै घरमा रहिरहेका छौँ हामी र उहाँसँग हामी कुराकानी गर्दैछौँ। अनि भाइ तपाईँ आराम हुनुहुन्छ होइन? हजुर, एकदमै आरामै भन्नु। अनि यो आयुष भन्ने मान्छेले होइन राम्रो गीत गाउँछ बाँसुरीमा, होइन बाँसुरीको धुनमा आफ्नो गीतलाई चाहिँ निकै राम्रो तरिकाले पस्कन्छ भन्ने खालको हामीले जानकारी पायौँ होइन। र नयाँ प्रतिभाहरूलाई हामीले बाहिर ल्याउनु पर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। त्यो भएको हिसाबले हामी तपाईँलाई खोज्दै आयौँ होइन, भेट्यौँ पनि, खुसी लाग्यो। तपाईँ बाँसुरी कहिलेदेखि बजाउन थाल्नुभयो? म बाँसुरी लगभग 2 वर्ष जति भयो बाँसुरी बजाउन लागेको। हजुर, बाँसुरी मात्रै बजाउनुहुन्छ कि अरू के गर्नुहुन्छ तपाईँ? हजुर, अहिले चाहिँ हल्का पढाइ सकेर ल्याङ्ग्वेज सिक्दै थिएँ अनि त्यसै क्रममा बाँसुरी सिक्दै। तपाईँले यसो कमेडिज यताउति गर्नुहुन्छ भन्ने पनि सुनेको थिएँ? हजुर, यस्तो सर्ट मुभीहरू नि बनाइन्थ्यो। हाम्रो एउटा ब्यान्ड पनि थियो थिनदा, पहिला लेखनाथ ब्यान्ड थियो, अहिले चाहिँ अब त्यस्तै भयो भनौँ। लेखनाथ ब्यान्डमा पनि हुनुहुन्थ्यो, त्यसो भए तपाईँलाई हल्का फुल्का गीत पनि गाउनुहुन्छ हो? गाउन हल्का गाउँछु। एउटा गीत गाइदिनुहोस् न सुरुवातमा। ल, हे भुभु कान्छी नगरस् मेरो यो दिलैमा, हुँदैन बस मेरो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। थ्याङ्क यू। मिठो गाउनुभयो त, अहिलेको एकदम जल्दो बोल्दो गीत पनि हो यो होइन। अनि गीत पनि गाउनुहुन्छ अनि पढाइलाई चाहिँ अहिले निरन्तरता दिनुभएको छ, अहिले इक्जाम सिद्धाएर बस्नु भएको छ होइन। तपाईँले यो आफ्नो कलालाई, यो बाँसुरीलाई धेरै निखार्नुहोस् होइन, अझै प्रोफेसनल बन्नुहोस्, अझै राम्रो गर्नुहोस्। तपाईँलाई यहीँ पनि बाँसुरी बजाएर होइन, यहाँ महिनाको 4 लाख रुपियाँ खाने मान्छे हामीलाई थाहा छ होइन, सारङ्गी बजाएर महिनाको 5 लाख रुपियाँ खाने मान्छे पनि छन्। म्याग्दीको एकजना कलाकार हुनुहुन्छ होइन, यो भएको कारणले आफ्नै स्वदेशमा पनि कला बेचेर होइन केही गर्न सकिन्छ जस्तो हामीलाई लाग्छ होइन। त्यही भएर त तपाईँलाई हामी खोज्दै आएको नि, तपाईँ चाहिँ विदेश जाने कुरा गर्ने। हजुर, ल एउटा तपाईँले एउटा तपाईँलाई मनपर्ने धुन होइन बाँसुरीमा बजाइदिनुहोस् न भाइ है। हस् हुन्छ। यो कुन चाहिँ धुन हो भाइ? यो मिरे मिरे आँखा भन्ने गीतको धुन, साथै गीत पनि। यसलाई गाइदिनुहोस् न तपाईँले। ल त हजुरले नि साथ दिनुपर्छ है। यो बहिनीको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु, मेरे मेरे आँखा, मेरे मेरे आँखा,
कस्तो मेरो बिगार्यो दिमाग नरुमायालु। थ्याङ्क यू नरुमायालु है। अनि आयुषको मायालु कता छन् त आजभोलि मनभित्र? भनेपछि अहिले मायालुसँग तपाईँको चक्कर चलिरहेछ? चलिरहेछ भनौँ। भनेपछि तपाईँको यो गीत सङ्गीत यो बाँसुरीले भुटुक्कै पारेर माया प्रेम बसिआयो कि कस्तो? खै अब त्यो कुरा त उहाँलाई नै सोध्नु पर्ला। तपाईँलाई थाहा होला नि त, मनको मान्छेको कुराहरू त थाहा हुन्छ नि त। अहिलेसम्म त्यस्तो खासै केही भन्नुभएको चाहिँ छैन, यस्तो बाँसुरीले गर्दा तपाईँको गीतले गर्दा चाहिँ यो भन्नु त भएको छैन। तैपनि अब तपाईँलाई के गर्न मनपर्छ, के गर्न मन लाग्छ भनिदिनुहोस् न। पहिला त अब एकदमै म्युजिकको एकदम फ्यान हो होइन, मलाई सिङ्गरै बन्न मन थियो, तर दुर्भाग्यवश मलाई एक्चुली एक्सिडेन्ट भएर मेरो घाँटीमा प्रब्लम भएर त्यसपछि चाहिँ गाउन नि अलि प्रब्लम पऱ्यो, त्यसपछि मैले गाउन नि छोडिदिएँ। सो अहिले चाहिँ अब नर्मली पढेर अब बाँसुरी बजाउँदै भनौँ। अब अर्को एउटा बाँसुरीमा होइन एउटा कुनै गीत तपाईँले बाँसुरीमा बजाइदिनुहोस् होइन, तपाईँको अर्को बाँसुरीको धुन सुन्छौँ है त। ल रेशम फ्रेरी बजाउनु भयो होइन? हजुर। यो बाँसुरी बजाउन लागु 2 वर्ष भयो होइन? हजुर। यो बाँसुरी किन बजाउनुहुन्छ तपाईँलाई? यो आफै मन परेर बजाउनुहुन्छ कि होइन तपाईँ उनकै यादमा होइन त्यो वैराग्य भएर बजाउनुहुन्छ कि होइन, तपाईँ किन बजाउनुहुन्छ बाँसुरी? यो खास गरी पहिला हाम्रो एउटा ब्यान्ड थियो, ब्यान्डमा चाहिँ अब सबै कुरा थियो, बाँसुरीको कमी थियो, अनि त्यस कारणले गर्दा अब बाँसुरी कसले सिक्ने त नि भन्दाखेरि मलाई एकदम मन पनि पर्थ्यो बाँसुरी सिक्न, अनि त्यो त्यहाँबाट चाहिँ मैले यो बाँसुरी बजाउन थालेको, अनि सिक्न चाहिँ सिकेको छैन, म आफैले घरमै प्र्याक्टिस गरेर यहाँ यतिसम्म बजाएको। भनेपछि जोस् तपाईँले सिक्नु भएको छैन, यत्तिकै फुक्दा फुक्दा यतिकोसम्म बजाउनुहुन्छ। जोस् तपाईँ राम्रो बजाउनुहुन्छ, हामीलाई मन पर्यो, हामी खोज्दै आएको चाहिँ एउटा सार चाहिँ भएको छ होइन। अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको? घरमा अहिले चाहिँ मम्मी बाबा अनि दिदी म, यति नै अहिले घरमा चाहिँ। अनि तपाईँको बाँसुरी त सुन्नुहुन्छ होला नि घरमा, के ज्याउ मान्छन्? नै मान्नुहुन्न, त्यस्तो सुन्नुहुन्छ। बिहानै बिहान उठेर बाँसुरी फुक्छ कि बेलुकी बेलुकी सुत्ने बेला फुक्छ कि कुन टाइममा बाँसुरी फुक्छ? बेलुकी बेलुकीतिर चाहिँ म यसो कहिले कहिले फुक्ने गर्छु, घरमा नि सपोर्ट राम्रो छ, यसरी अझै गर्दै जानु सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ। तपाईँ के भइदियो भने अझै बाँसुरी वादक बन्ने एउटा वातावरण बन्छ, अझै योभन्दा राम्रो होइन अगाडि बढ्नु छ तपाईँ होइन, के भइदियो भने तपाईँलाई चाहिँ अगाडि बढ्छु जस्तो लाग्छ? अब यतिसम्म त सिकेँ, अब एउटा क्लास लिएर चाहिँ अझै राम्रो गरौँ कि भन्ने सोचेको छु, अब हेरौँ के हुन्छ। एउटा लोकगीत तपाईँले बाँसुरीमा सुनाइदिनुहोस् न। Thank you.
प्रकारको धुन आयो क्या. अरू के हाँस्य व्यङ्ग्य यताउति गर्न आउँछ कि आउँदैन यस्तो क्यारिकेचर कि क्यारिकेचरहरू त अब यस्तो कहिले कहिले घर चाहिँ गरिन्थ्यो होइन. अब मोटु पत्लुहरूको यस्तो कहिले कहिले क्यारिकेचर गरिन्थ्यो. त्यही मोटु पत्लुको गरिदिनुहोस् न ल. अब जनको अब त्यो जनले गर्छ जन भनेको जन जनको पकड्न मुस्किलै नै नामुमकिन हे यस्तै यस्तै. अब अनि अब खड्काजीको अब हुन्छ नि अब अन्य खड्काजीको चाहिँ राम्रो लाग्थ्यो. आमामामामामामा हेर आफ्सरा तिमी त कति राम्री देखिकी मा अति राम्री ओहो म त मर्दै यहाँ हो आफ्सरा भने यस्तो यस्तो टाइपको. अनि हाम्रो देशको नेताहरू छन् नि त. हजुर कुनै नेताको एक्टिङ गर्न आउँछ कि आउँदैन? नेताको त अहिलेसम्म गरे छैन. ओके अनि आयुष भाइ अब फेरि एउटा गाएर सुनाइदिने होला नि बाँसुरीमा होइन? हजुर हुन्छ. तक जानु पर्यो अब फेरि होइन. अनि आयुष भाइ हजुर अब फेरि एउटा गाएर सुनाइदिने होला नि बाँसुरीमा होइन? हजुर हुन्छ. तक जानु पर्यो अब फेरि होइन. एकदमै मिठो एकदमै मन पऱ्यो भाइ होइन. प्र्याक्टिस जरुरी छ होइन. मान्छेले प्रयास गर्यो भने नै हुने हो. अहिलेसम्म जति गाउनु भएको छ जति सक्नु भएको छ बाँसुरीमा यो पनि एउटा प्र्याक्टिसले हो होइन. एकदमै राम्रो छ. आयुष भाइ एउटा सुमधुर तपाईँलाई मनपर्ने कुनै त्यस्तो खालको धुन होइन
एकदम आनन्द आओस् कि बजाउनुहोस् न. एकदमै आनन्द आयो. राम्रो प्र्याक्टिस छ भाइको होइन. आगामी दिनमा तपाईँको यो बाँसुरीमा एकदमै निखारिनु होला तपाईँ. अनि बाँसुरी चाहिँ सबै खाले बाँसुरी छ कि यो तपाईँ आफै बनाउनु भएको हो कि के हो भाइ? यो चाहिँ किनेर लिएर आएको, अरू चाहिँ छ तिन चारवटा आफैले बनाएको घरमा. ए हजुर हजुर. अब प्रोफेसनल बन्नु पऱ्यो होइन, राम्रो बाँसुरीहरू बटुलेर राम्रो गर्नु होला. हामी तपाईँलाई यो शुभकामना दिन्छौँ होइन. अनि अन्तमा छौँ हामी, के भन्न चाहनुहुन्छ? हजुरहरू यति दुःख गरेर आइदिनु भयो, यतिमा सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हजुरहरूको च्यानललाई एकदम भन्दा एकदम धेरै माया गरिदिनु होला भन्ने आशा. म आफैले पनि गर्नेछु लाइक कमेन्ट सब्सक्राइब. हुन्छ आयुष भाइ, तपाईँले यो कला देखाइदिनु भयो, तपाईँसँग भेटघाट हुन पायो. तपाईँको आगामी यात्रा, आगामी दिनहरूमा तपाईँको पल शुभ रहोस्, सफल हुनुहोला, निरन्तर प्र्याक्टिस गर्नुहोला. यो समय र सन्दर्भको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. हजुर हजुरलाई नै धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा, मलाई मेरो नेपाली दाजुभाइहरू सामु पुर्याइदिनु भएकोमा धन्यवाद. हस् त.